नमस्ते सबैजनालाई, म विजन न्यौपाने र मसँग हुनुहुन्छ स्वप्न डिजिटलका सिइओ तथा 3D एनिमेटर रजित चौलागाई. Rajit Chaulagai is a 3D animator in Swapna Digital and we are going to talk about 3D animations in Nepal. Rajit da, आज हामीलाई भनिदिनुस् हामीसँग नेपालमा 3D एनिमेसन भनेको के हो र यसको स्कोपहरु के छ? 3D एनिमेसन भनेको सिम्पली 3D भनेको एउटा कन्सेप्ट भयो. 3D भनेको जुन 3 डिमेन्सनल हामीले एक्स र वाइ एक्सिसमा खेलिन्छ भने नर्मली कम्प्युटर हेर्दाखेरि एक्स एक्सिस र वाइ एक्सिस हुन्छ जसरी 2D प्लेनमा हेर्छौँ. तर 3D भनेको चाहिँ एउटा डिमेन्सन एड भयो जस्तै कि हामीले वर्ल्डलाई हेर्छौँ 3D मा हेर्छौँ. त्यसलाई चाहिँ हामीले अब भिजुअली उतार्न खोजेको कि भिजुअली उतारेको. अनि एनिमेसन आफू एनिमेसनको मिनिङ के हो भन्दाखेरि समथिङ इन मोसन कि केही कुरा मुभ गर्छ केही कुरामा लाइफ छ भने त्यो एनिमेसन हुन्छ कि. सो 3D एनिमेसन भनेको चाहिँ रियल लाइफलाई मिमिक गरेर अनि त्यसपछि केही एनिमेसन गर्छौँ भने त्यो 3D एनिमेसन भएको सिम्पल. सो यसको स्कोप भनेर सोधिहाल्दाखेरि चाहिँ स्कोप चाहिँ अब एकदमै छ. किन भन्दाखेरि एनिमेसन भास्ट फिल्ड हो 3D एनिमेसन स्पेसिफिकली. जस्तै यसमा रिगिङ भन्ने कुरा हुन्छ, यसमा मोसन ग्राफिक्स हुन्छ अनि भिजुअल इफेक्ट्सहरू पनि 3D मै पर्छ हो धेरै. सो त्यस कारणले चाहिँ स्कोप चाहिँ यसको एकदमै वाइडर छ कि. एक्जाम्पल्सहरू दिनुहोस् न हामीलाई 3D एनिमेसनको के जस्तै कन्क्रिट एक्जाम्पल कहाँ युज भएको छ? जस्तै 3D एनिमेसन फर्स्टमा युज हुने भनेको त मुभिजमा 3D एनिमेसन नै मुभिज हुन्छ. जस्तै यो चाहिँ हाइएस्ट लेभलमा भनेको चाहिँ पिक्सारहरूले गर्ने भयो. पिक्सारहरूले डिस्नीहरूले गर्ने मुभिज भनेको चाहिँ 3D एनिमेसन भयो. अनि अर्को कुरा भनेको चाहिँ जस्तै 3D एनिमेसन केही काम जस्तै VFXहरू पर्छ त्यसमा चाहिँ जुन चाहिँ फेरि मुभिजमै युज हुन्छ हो. अनि त्यसपछि अरू 3D एनिमेसनहरू भनेको चाहिँ एनिमेटेड सोहरू हो. अनि अर्को कुरा भनेको चाहिँ जस्तै युट्युबमा प्रमोसनल भिडियोहरू बनाउँदाखेरि पनि 3D आर्टलाई युज गरेर अनि त्यही हाम्रो सर्ट क्लिप्सहरू रेन्डर गरेर अनि युट्युबको इन्ट्रो अथवा एनिथिङ युट्युबमा केही क्लिप भनौँ न त्यो हाल्न पनि सकियो हो. अनि धेरै कुरामा युज भएर हुन्छ क्या 3D एनिमेसनमै. अनि त्यसपछि सिम्युलेसनमा युज भएर हुन्छ. जस्तै कि साइन्टिफिक भिजुअलाइजेसन अथवा सिम्युलेट गर्नु पऱ्यो केही कुरा भने जुन कुरा ठ्याक्कै हामीले नर्मल्ली गर्दाखेरि सम्भव छैन. तर किनभने कम्प्युटरले त डाटाहरूलाई राम्रोसँग इन्टरप्रेट गर्छ अनि ठ्याक्कै गर्छ अनि त्यसलाई राम्रोसँग सिम्युलेट गर्न सक्छ. त्यस कारणले साइन्टिफिक कुराहरूमा पनि सिम्युलेसन 3D एनिमेसनको एउटा पार्ट त्यो युज हुन्छ. सो 3D भनेको चाहिँ एकदमै भास्ट छ. अनि मोडलिङ पनि भयो. जस्तै गेम्सहरूमा युज हुन्छ. गेम्सहरूमा धेरै 3D एनिमेसन सफ्टवेयरबाट मोडलिङ गरिन्छ अनि त्यसपछि त्यो 3D आर्टलाई चाहिँ गेम्समा लगेर राखिन्छ अनि त्यसलाई प्रोग्रामिङहरू गरेर चाहिँ मुभमेन्टहरू दिएर त्यसलाई लाइफ दिएर अनि गेम्सहरू बन्छ कि. अलराइट, सो मैले बुझेको चाहिँ जेनरली भिडियोज एन्ड गेम्स भिडियोज भनेको मुभिजहरू र तपाईँको युट्युबहरूको कन्टेन्ट अनि मेनली गेम्स हाम्रो 3D एनिमेसनको स्कोप भनेर त्यसलाई गर्न मिल्छ हो. सो अब कोही इन्ट्रेस्टेड हुनुहुन्छ हाम्रो भ्युअर भने उहाँहरूलाई भनिदिनुहोस् कि हाउ डिड यु स्टार्ट लर्निङ 3D एनिमेसन र उहाँहरूले कहाँबाट स्टार्ट गर्न सक्नुहुन्छ, कहाँसम्म पुग्नुहुन्छ र उहाँहरूको रोड म्याप कस्तो हुन्छ कि. सो यो कुरामा चाहिँ फर्स्टमा म के भन्छु भन्दाखेरि 3D आर्ट भनेको एउटा कन्सेप्ट हो जुन पहिला बुझ्नुपर्छ. अनि धेरैलाई चाहिँ त्यही भएर के लाग्छ भन्दाखेरि सफ्टवेयर स्पेसिफिक हुनुपर्छ अथवा सफ्टवेयर डोमिनेन्ट हुन्छ यो कुरा भनेर. एक्चुअली त्यो हुँदैन. जस्तै कि तपाईँलाई 3D सिक्नु पऱ्यो भने पहिला त 3D को बारेमा बुझ्नु पऱ्यो. सिम्पल 3D नेभिगेसनहरू त्यो बेसिक्सको कुरा भयो. अनि त्योभन्दा अलिकति पर गएर चाहिँ जस्तै भर्टिसेसहरू अनि एज र फेस भन्ने हुन्छ. त्यो भर्टिस एज र फेस मिलेर चाहिँ 3D बनेको हुन्छ कि जे कुरा पनि. सो 3D के शब्दमा भन्नुपर्दाखेरि चाहिँ यसलाई मेस भनिन्छ कि. सो मेस भनेको चाहिँ कुनै पनि एउटा अब्जेक्ट जस्तो. जस्तै यो माइक छ भने यसलाई मैले मोडल गर्नु पऱ्यो भने के हुन्छ भन्दाखेरि यो माइक पोलिगन्सहरूले बनाए हुन्छ कि. सो यो पोलिगन्सहरू कसरी बनाउने अनि पोलिगन्सहरूले कसरी बनाए हुन्छ त्यो कुराहरू चाहिँ पहिला बुझ्नु पऱ्यो. सो मैले फर्स्टमा गर्दाखेरि चाहिँ त्यही भएर एउटा बुक पढेँ मैले. एउटा होइन धेरै बुक पढेँ. जस्तै एउटा चाहिँ स्ट्यान्ड आउट गर्छ 3D आर्ट एसेन्सियल्स भन्ने हो. सो त्यो बुकले चाहिँ मजाले सिकायो कि 3D आर्टको बारेमै सिकायो. जस्तै कि हाम्रो न कि एउटा सफ्टवेयर स्पेसिफिक भएर होइन हामीलाई 3D एज अ होल कस्तो हुन्छ त 3D मा अब्जेक्टहरू कसरी बन्छ अनि एनिमेसन्सहरू कसरी हुन्छ अनि ओभरअल कामहरू कसरी गरिन्छ त्यो चाहिँ त्यो बुकले बुझायो कि. अनि त्यस कारणले त्यो बुकबाट धेरै सिक्यो. सो अब कसैले स्टार्ट गर्दाखेरि पनि म त्यही भन्छु कि त्यस कारणले 3D आर्टको बारेमा बुझ्नुहोस् हो. अनि 3D मा के फिल्ड हुन्छ त्यो बुझ्नुहोस् क्या. जस्तै 3D मा फर्स्टमा मोडलिङ हुन्छ. मोडलिङ भनेको प्रायः जेलाई पनि चाहिन्छ. जस्तै मैले भनिहालेँ माइक मोडल गर्नु पऱ्यो भने पहिला त मोडल गर्नु पऱ्यो. यसको मोडल चाहियो. अनि त्यसपछि म के गर्छु भन्दाखेरि माइकलाई नै अब मलाई एनिमेट गर्नु पऱ्यो भने यसलाई रिग गर्छु क्या. रिग गर्नु भनेको चाहिँ बेसिकली हड्डी दिनु भने जस्तो हो कि. सो यसको हड्डी दिनु पऱ्यो भने मैले यो एउटा सिधा लाइन छ. यो सिधा लाइनको एउटा हड्डी हुन्छ अनि यसको एउटा जोइन्ट हुन्छ. सो जोइन्टलाई चाहिँ मैले डिफाइन गरिदिन्छु अनि त्यो जोइन्टको आधारमा चाहिँ यो मुभ हुन्छ क्या रोटेट भने जस्तो. सो एनिमेसन सफ्टवेयरले गर्छ. त्यो कुराहरू सफ्टवेयरले गर्छ. तर कसरी गराउने भनेर चाहिँ आफूले अप्रोच गर्नुपर्ने हुन्छ क्या.
अनि सफ्टवेयरको कुरा गर्दा चाहिँ लाइक 3D एनिमेसनको सफ्टवेयरहरूको बारेमा नि लाइक मेजर युज हुने सफ्टवेयरहरू कुन कुन हुन् होइन अनि त्यसपछि अडियन्सहरूले चाहिँ कुन चुज गर्ने भनेर कसरी डिसाइड गर्ने कतिको डिफिकल्ट छ एन्ड द पे वाल अफ गेटिङ इन्टु इट के त्यो कुराहरूको कुरा गरिदिनुहोस् न सफ्टवेयरकै 3D स्पेसिफिकली मात्रै सफ्टवेयरको कुरा गर्दा चाहिँ हामीले मोस्टली युज गर्ने भनेको सफ्टवेयर ब्लेन्डर हो ब्लेन्डर चाहिँ फुल प्याकेज सफ्टवेयर भन्छ अब इन्डस्ट्रीहरूमा युज हुने चाहिँ मोस्टली भनेको अटोडेस्क माया भयो अरू 3ds म्याक्सहरू भन्ने हुन्छ यो के को लागि हुन्छ भन्दाखेरि स्टार्टिङ विथ मोडलिङ के मोडलिङ गर्ने हो भने अटोडेस्क माया हो अरू पनि छ मड बक्सहरू भन्ने त्यस्तो सफ्टवेयरहरू पनि छ हो अब विभिन्न पर्पसलाई बना हुन्छ हामीले फर्स्टमा बुझ्नु पऱ्यो पर्पस यदि मोडलिङको लागि गरेछ भने अटोडेस्क माया ब्लेन्डरहरू अप्सन भयो अनि एनिमेसनको लागि गरेछ भने माया ब्लेन्डरहरू अप्सन भयो अनि जस्तै हामीले 3D गर्दाखेरि अर्को एउटा कन्सेप्ट हुन्छ स्कल्प्टिङ भन्ने स्कल्प्टिङ मात्रै स्पेसिफिकली गर्ने भने चाहिँ अर्को जी ब्रस भन्ने सफ्टवेयर छ सो जी ब्रस भन्ने चाहिँ स्कल्प्टिङलाई मात्रै अनि टेक्सचरिङको एउटा सफ्टवेयर हुन्छ टेक्सचर भनेको चाहिँ जस्तै मैले कुनै अब्जेक्ट बनाएँ तर त्यसलाई मैले रियल वर्ल्ड जस्तो देखाउनु पऱ्यो भने टेक्सचर हाल्नुपर्ने हुन्छ क्या सो मटेरियल्स भन्छ अथवा टेक्सचर भन्छ त्यो भनेको चाहिँ सिम्पल कलर मात्रै होइन कि यहाँभित्र जस्तै यहाँ ब्लू माइक्रोफोन भनेर लेखेको छ भने त्यो कुराहरू पनि टेक्सचरमै पऱ्यो हो सो टेक्सचर भनेको चाहिँ बाहिर जे देखिन्छ त्यो सबै टेक्सचर भयो कि सो त्यो टेक्सचरको लागि सब्सट्यान्स पेन्टर भन्ने छ फेरि सो स्पेसिफिकली काम गर्दै जाँदा एउटा सफ्टवेयर पनि निस्किन्छ तर स्टार्टिङ मेन चाहिँ हाम्रो इभन ब्लेन्डर तपाईँले समात्नु भयो भने ब्लेन्डरबाट पनि सबै हुन्छ क्या जस्तै कि तपाईँलाई टेक्सचर चाहियो भने मेबी सब्सट्यान्स पेन्टरको लेभलमा हुँदैन सो पुरै डेप्थमै जाने हो अब एकदमै मुभी लेभलको बनाउने भने चाहिँ सब्सट्यान्स पेन्टर मेबी एउटा पोइन्टमा आएर चाहिन सक्छ सो आफ्नो पर्पस के हो त्यो अनुसार पनि हेर्नु पऱ्यो सो सफ्टवेयरहरू चाहिँ यिनै हुन् जे ब्रस सब्सट्यान्स पेन्टर अनि हजुरको आफ्नो पर्सनल जर्नी चाहिँ कस्तो थियो हजुरले कहाँबाट सुरु गर्नुभयो र कुन सफ्टवेयर युज गरेर हजुरले के गरेर कहाँ पुग्नुभयो त्यसको बारेमा पनि थोरै भनिदिनुहोस् मैले चाहिँ ब्लेन्डरबाटै स्टार्ट गरेँ ब्लेन्डर चाहिँ किन भन्दाखेरि फ्री थियो सो फ्री र ओपन सोर्स भएको कारणले ब्लेन्डर चुज गरेँ तर साथसाथै ब्लेन्डर पावरफुल पनि हुन्छ कि सो अटोडेस्क धेरैजनालाई के लाग्छ भन्दाखेरि मायामा गर्न मिल्ने कुराहरू अलिक एडभान्सडको कुराहरू हाम्रो ब्लेन्डरमा गर्न मिल्दैन भन्ने एक्चुअली त्यस्तो हुँदैन मेबी अलिक डिफ्रेन्ट अप्रोच हुन्छ अलिक डिफ्रेन्ट टाइम लाग्छ तर ब्लेन्डरबाट सबै कुरा हुन्छ हो किन भन्दाखेरि ब्लेन्डरबाट मुभीहरू पनि बनाएको छ कि जस्तै ब्लेन्डरले नै आफ्नो सोरिलको लागि स्प्रिङ भन्ने मुभी बनाइदिएको छ हो सो त्यो स्प्रिङ भन्ने मुभी युट्युबमा हेर्न सक्नुहुन्छ तपाईँहरू त्यो स्प्रिङ भन्ने मुभीमा एकदमै हाई क्वालिटी अफ वर्क छ कि तपाईँको मुभी लेभल अफ वर्क नै छ त्यसमा चाहिँ अरू कुनै सफ्टवेयर युज गरेको छैन ब्लेन्डर मात्रै युज गरेको छ सो त्यस कारणले चाहिँ म ब्लेन्डर नै प्रिफर गर्छु धेरै कुरामा जस्तै मलाई क्लोथ मोडलिङ गर्नु पऱ्यो भने पनि म ब्लेन्डरमै गर्छु हो अरू सफ्टवेयरहरू पनि हुन्छ तर मार्भलस डिजाइनर भन्छ हो त्यस्तै के सफ्टवेयरहरू हुन्छ धेरै हो तर म चाहिँ ब्लेन्डर नै युज गर्छु अनि मेरो जर्नी चाहिँ रमाइलो भएको छ मेरो जर्नी चाहिँ एकदमै नुबबाट स्टार्ट गरिनँ मैले किनभने सर्टेन कन्सेप्टहरू पहिले थाहा थियो सो मैले 2-3 वर्ष अगाडि नै मैले जस्तै 3D लर्न गर्न स्टार्ट गरिसकेको थिएँ कि अनि त्यसपछि सर्टेन ग्याप भयो मेबी सर्टेन मन्थ अनि त्यसपछि फेरि मैले 3Dमा गर्न थालिहालेँ कि मेरो जर्नी चाहिँ त्यसरी भयो किन भन्दाखेरि 3Dमा फर्स्टमा लागेपछि मलाई पनि सङ्कोच थियो कि धेरैजनालाई हुन्छ अब यसमा के गर्न सकिन्छ कि सक्दैन अनि स्पेसली भिडियोग्राफीमै इन्ट्रेस्ट हुँदाखेरि म 3Dमा जम्प गरौँ नगरौँ भन्ने एउटा दुविधा भएको थियो अनि तर एउटा पोइन्टपछि चाहिँ मैले लाइक रिसोर्सेसहरू के न मसँग एउटा म्याकबुक थियो म्याकबुकबाट स्टार्ट गर्ने सो पिसीहरू चाहिँ थिएन त्यो बेलामा अनि जे होस् भनेर अनि त्यसपछि स्टार्ट गरिदियो कि 3D एनिमेसन हो अरू वर्कहरूलाई पनि छोडेर 3D एनिमेसन स्टार्ट गरिदियो किन भन्दाखेरि एकदम मन पर्थ्यो कि अनि अहिलेसम्म चाहिँ रमाइलो भएको छ एकदमै रमाइलो छ अनि त्यसपछि अब हाम्रो साथीहरूले लाइक क्लाइन्ट्सहरू खोज्न पऱ्यो भने चाहिँ उनीहरूले कतातिर हेर्ने लाइक सुरुमै हामी काम गर्दा त पिक्सर डिज्नी त हुँदैनौँ आफ्नो मुभी बनाउन नि सस्टेन गर्न कस्ट कम्पेरेटिभली हाई होला होइन साथीहरूलाई लाइक 3D एनिमेसन एज अ फर्म अफ पेट पाल्ने त्यो चाहिँ अलिक गाह्रो छ स्टार्टिङमा स्पेसली तपाईँ युज स्टुडियो भन्दा खासै प्रब्लम हुँदैन तर कसो हुन्छ भन्दाखेरि अब हामीले हेर्ने भनेको चाहिँ मोस्टली फ्रिल्यान्स वर्कहरू हेर्ने हो सो फ्रिल्यान्स वर्कलाई चाहिँ अब एउटा मेथड भनेको चाहिँ हाम्रो फ्रिल्यान्स वेबसाइट्सहरूमा जाने जस्तै कि डिफ्रेन्ट 3D आर्टहरू अपवर्कहरू होइन त्यो 3D मोडलिङकै वेबसाइट्सहरू हुन्छ अपवर्कमा जाँदा पनि भयो एउटा टेक्निक त्यो भयो तर अरू मोडलिङ नै सेल हुने भनेको चाहिँ मोडलिङकै साइट्सहरू हुन्छ क्या एकदमै जस्तै CG ट्रेडर यस्तै धेरै वेबसाइट्सहरू हुन्छ क्या सो त्यो वेबसाइट्सहरूमा गएर चाहिँ हामीले के गरिदिनु भने हामीले किनभने स्टार्टिङमा मोडलिङ सबले सिक्छ हो मोडलिङ सबलाई चाहिन्छ त्यस कारणले इजिएस्ट वे भनेको चाहिँ मोडल बेच्ने कि सो मोडल बेचेर सर्टेन आय स्रोत त्यसरी पनि लिन सक्यो
अनि तर सबभन्दा रिलायबल भनेको चाहिँ क्लाइन्टले लिने, क्लाइन्टहरूको लागि जस्तै एडभर्टाइजिङ वर्कहरू आउँछ भने एडभर्टाइजिङ वर्कहरू गर्ने। सो त्यसको लागि चाहिँ आफूले अप्रोच गर्नु पऱ्यो। जस्तै अपवर्कमा अप्रोच गरे जस्तै लोकल क्लाइन्ट्सहरूलाई पनि अप्रोच गर्न सक्यो कि, अनि तिनीहरूलाई चाहिँ जस्तै हामीले यो सिमुलेसन गरिदिन्छौँ तपाईँको भनिदिने होइन, अनि पोर्टफोलियो बनाएर दिएर अनि त्यसरी अप्रोच गर्ने हो कि। सो यो चाहिँ यो दुइटा चाहिँ अलिकति अहिले मेरो दिमागमा आएको सोर्सहरू कि। अनि जस्तै अब टिमको कुरा गर्दा नि 3D त जेनरली एकदमै ह्युज प्रोजेक्ट्सहरू मानिन्छ नि त, एकदमै रिसोर्स इन्टेन्सिभ। आइडियल टिम चाहिँ कस्तो हुन्छ 3D एनिमेटरहरूलाई कम्प्लिमेन्ट गर्ने स्किल्सहरू के हुन्, उसको टिम मेम्बर्सहरू कस्तो भयो भने चाहिँ एउटा 3D एनिमेटरलाई फाइदा हुन्छ, अथवा कस्तो टिम भएको मान्छेहरूले चाहिँ 3D एनिमेटरलाई आफ्नो ग्रुपमा इन्टिग्रेट गर्न सक्छन्? पहिला त स्किल सेट अनुसार नै हुन्छ। जस्तै कि मलाई मोडलिङ अलिकति राम्रोसँग आउँछ भने अर्को मान्छे हुन्छ जसलाई चाहिँ अलिकति रिगिङ अलिकति राम्रोसँग आउँछ कि। जस्तै रिगिङ त मैले हड्डी दिने भनिहालेँ, तर त्योभन्दा एडभान्स हुन्छ कि। जस्तै कि अब ब्लेन्डरमै गर्ने भने सेप किजहरू युज गर्ने हो, अनि त्यसपछि रिगिङ गर्दाखेरि भावेल लेटर्स चाहिँ मैले बोलिरहेको छु हो, मलाई मुखको रिगिङ गर्न मन लाग्यो भने भावेल लेटर्स बोल्दाखेरि मैले सर्टेन सेप बनाउँछु कि हो, अथवा ई भन्दाखेरि ई हुन्छ हो। सो त्यस्तो कुराहरू पनि हुन्छ रिगिङमा बस्यो। सो कोही मान्छे रिगिङमा राम्रो छ भने त्यो मलाई कम्प्लिमेन्ट गर्ने, यदि म मोडलिङमा राम्रो छु भने कम्प्लिमेन्ट गर्ने मान्छे रिगिङको मान्छे भयो। कोही एनिमेसनमा राम्रो हुन्छ। जस्तै एनिमेसन भनेर हामीले सिम्पल मुभ गराउने त छँदैछ, तर कसरी मुभ गराउने भन्ने कुरा त्यो त लाइक भवसागर नै छ नि एनिमेसनमा। डिस्नेको 12 प्रिन्सिपल्स अफ एनिमेसन भन्छ कि। सो त्यो 12 प्रिन्सिपल्स मजाले मान्न सक्यो फ्रेम बाई फ्रेम, सबै फ्रेम बाई फ्रेम भने त्यो जब अनि मात्र डिस्नी लेभलको वर्क आउँछ कि, पिक्सार लेभलको भने। त्यसमध्ये हामीले इभन 6 to 8 मात्रै प्रिन्सिपल्स मात्रै ध्यान दिन सक्यौँ भने हाम्रो राम्रो क्वालिटी अफ वर्क हुन्छ कि। सो एनिमेसनमा कोही दामी होला हो, मुभ गर्दाखेरि चाहिँ उनीहरूले स्क्वास एन्ड स्ट्रेच जस्तो होइन प्रिन्सिपल्सहरू, एन्टिसिपेसन जस्तो प्रिन्सिपल्सहरू ध्यानमा राखेर काम गर्यो भने उसले मलाई कम्प्लिमेन्ट गर्न सक्छ हो। अनि अर्को कुरा भनेको चाहिँ अब एक्सटर्नल स्किल सेट के, जस्तो 3D एनिमेसन बाहिर पनि कस्तो स्किल सेट्सहरूले चाहिँ 3D एनिमेटरलाई हेल्प गर्छ? भिडियोग्राफी, भिजुअल इफेक्ट्सको स्किल्सहरूले पनि कम्प्लिमेन्ट गर्ने भयो। जस्तै कि जस्तै मलाई सिमुलेसन गर्नु पऱ्यो भने अरूले सिनेमा 4D भन्ने सफ्टवेयर हुन्छ, त्यहाँ पहिले कोही काम गरिसकेको छ भने मैले त्यस्तो मान्छे लिएँ। अब म मोडलिङमा चाहिँ राम्रो छु, तर सिमुलेसन्सहरू मैले स्मोक सिमुलेसन, फायर सिमुलेसन गरेको छैन। त्यस्तो बेलामा के भयो भन्दाखेरि त्यो आर्टिस्टले मलाई अलिक कम्प्लिमेन्ट गर्न सक्ने भयो कि। सो टिममा काम गर्दाखेरि चाहिँ त्यो हेर्नु पऱ्यो। अनि एक्सटर्नल स्किल सेट्सहरू त्यही हो, आफ्नो स्किलभन्दा अरूको स्किलले कम्प्लिमेन्ट गर्छ भने त्यो हेरिदिने। अनि इन्टरनल पनि हुन्छ, आफ्नो वर्क गर्ने मेथड हो। यदि म चाहिँ एकदमै बसेरै काम गर्छु, लाइक बेलुका पुरै काम गर्न सक्छु, तर दिउँसो चाहिँ अलिकति नै हल्ला भयो भने म काम गर्न सक्दिनँ भने अब त्यस्तै मान्छे खोज्नु पऱ्यो हो। अलिकति हल्ला गर्दा पनि काम गर्ने मान्छे खोज्नु पऱ्यो हो। सो त्यो अनुसार टिम बनाउने। टिम भनेकै त्यही त हो नि, आफूलाई कम्प्लिमेन्ट गर्न सक्ने, नट जस्ट एक्सटर्नल्ली, आर्टिस्टिकल्ली, स्पिरिचुअल्ली सबै ठाउँमा कम्प्लिमेन्ट गर्ने मान्छे चाहियो। हजुर ल रजित दाइ, आज हामीले 3D को बारेमा धेरै नै सिक्यौँ। थ्याङ्क यू फर कमिङ हियर एन्ड थ्याङ्क यू गाइज फर वाचिङ। होप यु लर्न्ड अ लट अबाउट 3D एनिमेसन्स। थ्याङ्क यू। इन्ट्रोड्युस त गराउनु पर्यो नि। पर्फेक्ट, दिस इज पर्फेक्ट। पोडकास्ट सुरु भइसक्यो यहाँ। के अरे 3D एनिमेटरै भन्ने ब्रो, के अरे CEO नै भन्ने। CEO अफ कोर्स उ गरे जस्तो।